हेलो जय मसी सबैजनालाई। सबैजना आरामै हुनुहुन्छ होला। लामो समयपछि हामी फेरि पनि आज बाल सङ्गति गर्नलाई हामी भेला भएका छौँ। मलाई आशा छ सबैजना आरामै हुनुहुन्छ अनि हामी चाहिँ आज पहिलोपटक नानीहरूसँग भेटघाट गर्नलाई हामी अनलाइनको मार्फत हामी सङ्गति गर्न गइरहेका छौँ। आज नानीहरू सबैजना आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ हामी छोटो आराधना गर्नेछौँ, वर्शिप गर्नेछौँ। अनि त्यसपछि हामी स्टोरी सुन्नेछौँ। अनि त्यसपछि हामी अन्तिममा चाहिँ छोटो क्राफ्ट पनि हामी गर्नेछौँ। नानीहरू हामी सबैजना चाहिँ अहिलेको लागि चाहिँ हामी सुरुको प्रार्थना गरेर चाहिँ हामी सुरु गर्नेछौँ। सुरुमा हामी विश्वासको सार हामी वाचन गरेर चाहिँ हामी सुरु गर्नेछौँ है त। हामी विश्वासको सार पढ्नेछौँ। 1 2 3 म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउताउनुभयो, स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। हुन्छ, हामी यस समय नानीहरू हामी सबैजना चाहिँ सूर्योदयदेखि सूर्य अस्ताएसम्म भन्ने गीत गाएर चाहिँ हामी आज वर्शिप गर्नेछौँ है त। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। प्रशंसा गर उनको सबै सेवकहरू हो, उनको नाउँको प्रशंसा, उनको नाउँ धन्यको हो, अहिलेदेखि सदा सर्वदा। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। हुन्छ, हामी फेरि पनि यस समय चाहिँ हामीले पहिला पनि गरेको पुरानो गीत तपाईँहरूले बिर्सिनुभयो होला। हामी यस समय सिङ हाई सिङ लो, तपाईँहरूलाई याद छ। हामी यस समय चाहिँ उठ्नेछौँ, तपाईँहरू चाहिँ त्यहाँ चाहिँ नाच्दा पनि सक्नुहुन्छ है त, डान्स पनि गर्नुहोस् अनि गीत पनि गाउनुहोस् है त। सिङ हाई सिङ लो, म यहाँबाट बजाउँछु है त। Sing high, sing low, sing it absolutely everywhere I go. Sing high, sing low, sing it absolutely everywhere I go. Oh, I am thinking about Jesus' love for me. Oh, I am singing about how He set me free. Oh, I am bringing it up to everyone, the wonder of Jesus' love. Sing high, sing low, singing absolutely everywhere I go. Sing high, sing low, singing absolutely everywhere I go. Oh, I am thinking about Jesus' love for me. Oh, I am singing about how He set me free. Oh, I am bringing it up to everyone, the wonder of Jesus' love.
हुन्छ। धन्यवाद। यस समय चाहिँ अब चाहिँ हामी कुन समयमा? हामी स्टोरीको समयमा आएका छौँ है त। हुन्छ, यस समय चाहिँ हामी सबैजना चाहिँ शान्त भएर चाहिँ आज हामी स्टोरी सुन्नेछौँ, आजको स्टोरी है त। आजको स्टोरी हामी पावल र सिलासको बारेमा हामी सुन्नेछौँ। अनि पावल र सिलासको बलिदानको बारेमा चाहिँ आज हामी स्टोरी सुन्नेछौँ है त। हामी चाहिँ यो स्टोरी चाहिँ आज बाइबलमा रहेको प्रेरितको पुस्तक प्रेरित 16को 26देखि 36सम्म हामी यो स्टोरी चाहिँ हामी पाउँदछौँ। पावल र सिलासले चाहिँ उनीहरू चाहिँ जेल अथवा झ्यालखानामा चाहिँ उनीहरूले चाहिँ कसरी जिएको थियो भन्ने बारेमा चाहिँ आज हामी हेर्नेछौँ है त। एक दिन चाहिँ पावल र सिलास चाहिँ माकेडोनियाको प्रमुख सहर मेन सहर फिलिपी भन्ने ठाउँमा चाहिँ उनीहरू चाहिँ पुग्दछ। त्यस ठाउँमा चाहिँ उनीहरू चाहिँ येशू ख्रीष्टको बारेमा चाहिँ सुसमाचार सुनाउनको लागि गएको हुन्छ। अनि उनीहरूले चाहिँ येशू ख्रीष्टको बारेमा सुनाउँदै गर्दाखेरि चाहिँ त्यहाँको मान्छेहरू, त्यहाँको रोमी नागरिक अथवा रोमी मान्छेहरूले चाहिँ के गर्छ भन्दाखेरि यिनीहरू चाहिँ यहुदी मान्छेहरू हो। अनि यो यहुदीहरूले चाहिँ आज हाम्रो बिचमा चाहिँ थाहा नभएको अचम्मको कुराहरू चाहिँ हामीलाई सुनाउँदैछ, जुन चाहिँ गोलमाल हाम्रो समाजमा चाहिँ गोलमालको कुराहरू चाहिँ ल्याउँदैछ। आज यिनीहरूले चाहिँ नराम्रो कुराहरू हामीलाई गर्न लगाउँदैछ भनेर चाहिँ हामीलाई चाहिँ भड्काउँदैछ भनेर चाहिँ उनीहरूले चाहिँ ठुलो भिड जम्मा गरेर चाहिँ पावल र सिलासलाई घेरा हालेर पावल र सिलास चाहिँ कुटेर शरीरैभरि घाउ बनाएर चाहिँ उनीहरूलाई चाहिँ के गर्छ? जेलखानामा अथवा जेलमा चाहिँ हालिदिन्छ। अनि त्यसपछि जेलमा हालिसकेपछि चाहिँ पावल र सिलासलाई चाहिँ के गर्छ भनेदेखि यो दुईजनालाई चाहिँ कडा निगरानी अथवा कडा साथ हेर्नु है, यिनीहरू चाहिँ भाग्न नपाओस् भनेर चाहिँ उनीहरूलाई चाहिँ एकदमै भित्री अनि कालो कोठामा चाहिँ उनीहरूलाई चाहिँ के गर्छ भने हातमा खुट्टामा चाहिँ उनीहरूलाई चेनमा बाँधेर चाहिँ राखिदिन्छ। अनि त्यसपछि जस कारणले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ बाहिर चाहिँ जान पाउँदैन। जेल अथवा झ्यालखाना चाहिँ कस्तो हुन्छ हामीलाई थाहा छ त, हामीले देखेको त छैनौँ, हामी कोही पनि पुगेको त छैनौँ, तर हामीले बुझेअनुसार चाहिँ त्यहाँ जेलखानामा पुगिसकेपछि हामी बाहिर निस्किन पाउँदैन, बोरिङ टाइम हुन्छ, नराम्रो ठाउँ हो त्यो, हामीलाई थाहा छ है, नराम्रो ठाउँ हो। अनि त्यसपछि पावल र सिलास चाहिँ अब निस्किन पाउँदैन त्यहाँबाट, बोरिङ टाइम हुन्छ। अनि त्यसपछि चाहिँ उनीहरूले चाहिँ त्यो समयमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ उनीहरू प्रार्थना गर्दै परमेश्वरको आराधना गर्दै चाहिँ उनीहरू बस्दछ। आराधना प्रार्थना गर्दा मध्यरात आधी रात पुगिसकेको हुन्छ। अनि त्यसपछि अचानक त्यहाँ के हुन्छ भन्दाखेरि अचानक चाहिँ भुइँचालो आउँछ, भूकम्प आउँछ, अर्थक्वेक। अनि त्यसपछि चाहिँ के हुन्छ त, सबै ढोकाहरू सबै गड्याम गुडुम भत्किएर चाहिँ उनीहरू चाहिँ के हुन्छ, फ्री हो। उनीहरूको त हातमा भएको चेन पनि के हो, छुट्टिन्छ। अनि त्यसपछि चाहिँ उनीहरू चाहिँ भाग्न पाउँछ, एकदमै फ्री हो, भागे पनि फ्री हो। तर त्यति बेला चाहिँ त्यो झ्यालखानाको मालिक अथवा झ्यालखाना त्यो जेलमा हेरिरहेको मान्छे चाहिँ सुतिरहेको हुन्छ। अनि अचानक ऊ बिउजेपछि त सबै के छ, खुल्ला छ। अनि उसले चाहिँ के सोच्छ भन्दाखेरि अब त सबै कैदीहरू, सबै झेलखानाभित्र भएको मान्छेहरू त सबै भागिसकेछ, अब त मलाई त मार्छ मेरो मालिकले भनेर उसले चाहिँ के गर्छ, सुसाइड गर्न खोज्छ, आफूलाई चाहिँ मार्न खोज्छ। तर त्यत्तिकै टाइममा चाहिँ पावल र सिलासले चाहिँ के भन्छ, तपाईँले आफैलाई चाहिँ नमार्नुहोस्, हामी यही छौँ, हामी भागेको छैनौँ भन्नुहुन्छ। अनि जेलखानाको मान्छे त, त्यो मालिक त अचम्म पर्छ, तपाईँहरू फ्री हुनुहुन्थ्यो, ढोका पनि सबै खोलेको, फ्री हुनुहुन्थ्यो, तर तपाईँहरू त भाग्नु भएन भनेर अचम्म परेर ऊ चाहिँ बत्ती बालेर चाहिँ भित्र आउँदाखेरि पावल र सिलासलाई चाहिँ त्यहाँ पाउँदछ। अनि त्यसपछि त्यो जेलखानाको मान्छेले चाहिँ के भन्छ भन्दाखेरि अब मैले उद्धार अथवा म चाहिँ म बचाइनको लागि चाहिँ मैले के गर्नुपर्छ भनेर चाहिँ त्यो मान्छेले सोच्दछ। अनि पावल र सिलासले के भन्छ, तपाईँले चाहिँ येशू ख्रीष्टमा चाहिँ विश्वास गर्नुहोस्, तपाईँले अनि तपाईँको परिवारले चाहिँ
येशू ख्रीष्टमा चाहिँ उद्धार पाउनेछ भनेर चाहिँ भन्दछ। अनि त्यसपछि त्यो झ्यालखानाको मान्छेले चाहिँ पावल र सिलासलाई चाहिँ आफ्नो घरमा लान्छ। आफ्नो घरमा लगेर उनीहरूले खाना खान्छ, सँगै मिठो मिठो खानेकुरा खान्छ। अनि त्यसपछि पावल र सिलासले येशू ख्रीष्टको बारेमा अझै सुनाउँछ। अनि त्यसपछि त्यो मान्छेले, त्यो जेलखानाको मालिक अथवा जेलखाना हेर्ने जेलरले येशू ख्रीष्टमा चाहिँ विश्वास गर्छ। अनि उसको परिवारले पनि विश्वास गर्छ। अनि उनीहरूले चाहिँ एकैचोटि चाहिँ बप्तिस्मा पनि उनीहरू चाहिँ लिन्छ। अनि त्यसपछि पावल र सिलासलाई चाहिँ हामी चाहिँ अब जानुपर्छ, सिलासले चाहिँ अब हामी जानुपर्छ भन्यो जेल छोडेर। तर पावलले चाहिँ के भन्यो, होइन अहिले पनि हामी जान सक्दैनौँ भनेर चाहिँ उनीहरू बसिरहेको हुन्छ। तर पछि चाहिँ भोलि बिहान चाहिँ त्यो जेलको ठुलो मान्छेहरूले चाहिँ के भन्छ, पावल र सिलासलाई चाहिँ छोडिदेऊ भनेर चाहिँ भनिन्छ। आज चाहिँ हामी कतिजना चाहिँ सबैभन्दा पहिला चाहिँ पावल र सिलास चाहिँ जेलमा परे। तर भूकम्पपछि चाहिँ उनीहरूलाई चाहिँ केही कुराले चाहिँ रोक्न सकेन। उनीहरू बाहिर जानको लागि चाहिँ एकदम फ्री थियो, तर उनीहरू बाहिर चाहिँ गएन। किन भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ परमेश्वरसँग भरोसा राखेर चाहिँ आफू चाहिँ बलिदान गरे, सेक्रिफाइस गरे। कसरी भन्दाखेरि जेलमा बसेर चाहिँ उनीहरूले जेलरको जीवनलाई पनि बचाउन सके। अहिले यो समयमा पनि हामी धेरैजना घरभित्रै लक भएका छौँ। अनि त्यसपछि हामीले स्कुल जान पनि पाएका छैनौँ, हामीलाई मन परेको ठाउँमा हामी घुम्न जान पाएका छैनौँ, हामीहरू चाहिँ अनि साथीहरूसँग बाहिर खेल्न जान पनि पाएका छैनौँ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ आज यहाँ के छ भन्दाखेरि हामी अरू कसैलाई सहयोग गर्नको लागि, अरू कसैलाई चाहिँ बचाउनको लागि चाहिँ आज हामीहरू चाहिँ घरभित्र चाहिँ हामी बस्नु परेको छ। हामी चाहिँ अरूको सेफ्टीको लागि चाहिँ हामी आफैले चाहिँ सेक्रिफाइस गर्नु परेको छ, हामीले चाहिँ बलिदान गर्नु परेको छ। जस कारणले गर्दा फाइनल्ली चाहिँ आज पावल र सिलासले चाहिँ बलिदान गरे। उनीहरूले चाहिँ जेलबाट भाग्न पाउँदा पनि उनीहरूले चाहिँ भागेन। उनीहरूले चाहिँ भागेन। आज हामीले पनि सेम कुरा चाहिँ हामी गर्न सक्छौँ। हामीलाई गाह्रो छ, बोरिङ टाइम छ, त्यो अवस्था हुँदै पनि अन्तिममा चाहिँ जसरी पावल र सिलासलाई चाहिँ जेलबाट चाहिँ उनीहरूलाई फ्री गराएको थियो, उनीहरूलाई चाहिँ ठुलो मान्छे मालिकले नै फ्री गराएको थियो, त्यसरी नै हामी पनि एक दिन चाहिँ पूर्ण रूपमा चाहिँ फ्री भएर चाहिँ हामी बाहिर चाहिँ हिँड्न पाउनेछौँ है त। आजको लागि यति नै हो। अनि त्यसपछि स्टोरी यति नै हो। अनि त्यसपछि हामी चाहिँ अहिले चाहिँ हामी क्राफ्ट टाइम गर्नेछौँ है त। क्राफ्ट टाइम गर्नको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि आज तपाईँहरू चाहिँ मम्मी बाबा अथवा आफ्नो ठुलो मान्छेको हेल्प लिएर चाहिँ हामी के गर्छौँ भने पेपर चेन बनाउने छ है त। पेपर चेन बनाउने छ है त। पेपर चेन बनाउनको लागि हामी के गर्छौँ भन्दाखेरि हामीलाई A4 पेपर चाहिन्छ। A4 पेपर अथवा कुनै पेपर भयो भने पनि हुन्छ। अनि त्यसपछि हामी एउटा सिजर लिनेछौँ। अनि त्यसपछि हामी टेप अथवा ग्लु भए पनि हुन्छ। हामी नानीहरू सबैजना हामी ट्राई गर्नेछौँ है त पेपर चेन बनाउन। पेपर चेन बनाउनलाई पहिला सुरुमा A4 पेपर लिनुहोस्। अनि त्यसपछि A4 पेपरलाई चाहिँ काट्ने है त। हामी सुरुमा A4 पेपरलाई चाहिँ यसरी काट्ने। यसरी काटिसकेपछि यसलाई चाहिँ यसरी रोल गरेर चाहिँ टेप अथवा ग्लुले टाँस्दा पनि हुन्छ। हामी यसलाई चाहिँ हामी यसरी टाँस्नेछौँ। फर्स्टको चाहिँ यसरी टाँसिन्छ है त। अनि सेकेन्डको चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो भित्र यसरी छिराएर अनि यसलाई चाहिँ फेरि रोल गर्नेछौँ। यसरी छिराएर हामी यसलाई फेरि यसरी है त, यसरी रोल गरिसकेपछि चाहिँ यसलाई पनि फेरि टाँस्नेछौँ। हामी फेरि त्यसै गरी अर्कोलाई पनि त्यसरी भित्र राखेर चाहिँ यसलाई चाहिँ रोल गरेर चाहिँ यसरी टाँस्नेछौँ। जतिवटासम्म हुन्छ त्यतिवटा चाहिँ रोल गरेर यसरी टाँसिएपछि चाहिँ अनि यो चाहिँ यस्तो खालको भन्छ है त। यस्तो खालको भन्छ, यो चाहिँ पेपर चेन है त। अनि हामी चाहिँ याद गर्न सक्छौँ, योलाई चाहिँ हामी घरमा डेकोरेट पनि गर्न सक्छौँ। अनि त्यसपछि हामी यो स्टोरीलाई चाहिँ फेरि पनि याद गर्न सक्छौँ। हामी चाहिँ अहिले चेनमा छौँ, हामीलाई गाह्रो छ, तर पनि हामी चाहिँ यो गाह्रो समयमा पनि पावल र सिलासले जसरी चाहिँ जेलखानामा उनीहरूले चाहिँ परमेश्वरसँग प्रार्थना गरे, आराधना गरे, आज हामीहरू पनि सबैजना चाहिँ
यो गाह्रो अवस्थामा हामी प्रार्थना गर्दै अरूको निम्ति भए पनि हामी चाहिँ यो समयमा चाहिँ सेभ भएर बस्नेछौँ। हुन्छ, जय मसीह। हामी चाहिँ अन्तिम प्रार्थना गर्नेछौँ अनि अन्तिम प्रार्थनाको लागि चाहिँ हामी प्रभुले सिकाउनु भएको प्रार्थना हामी सँगै भन्नेछौँ है त, सँगै हामी प्रार्थना गर्नेछौँ। म प्रार्थना गर्नेछु अनि तपाईँहरू चाहिँ यो सकिसके यो भिडियो सकिसकेपछि पनि यो क्राफ्ट गरेर चाहिँ अझ यसलाई चाहिँ कलरहरू गरेर कलरबाट डेकोरेट पनि गर्न मिलिन्छ। कलर छ भने कलरद्वारा हामी डेकोरेट गर्दै पनि गर्न सकिन्छ है त। हामी प्रार्थना गर्नेछौँ। भन्नुहोस्, हामी सबैजना आँखा बन्द गर्नेछौँ अनि प्रार्थना गर्छौँ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। जय मसीह। बाई बाई। हामी फेरि पनि भेट्दै गरौँला।